नमस्कार। इमेज समाचारमा स्वागत छ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सामाजिक सचेतना र राष्ट्रिय समृद्धि हासिल गर्न दिवसले मद्दत पुग्ने राष्ट्रपति भण्डारीको विश्वास। संविधानले तोकेका निकाय बाहेक अन्य क्षेत्रमा महिलाको 33% सहभागिता भएन। कार्यकारी पद तथा अधिकारबाट वञ्चित गरिएको गुनासो। महिला तथा बालबालिका बेचबिखन रोकथाम सम्बन्धी महासन्धिको आलेख अनुमोदन प्रक्रिया सुरु। दोषीलाई अन्तर्राष्ट्रिय अदालत पुर्याउने बाटो खुल्यो। अब समाचार विस्तारमा। आज मार्च 8 तारिक 110औं अन्तर्राष्ट्रिय नारी दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्ष समानताको पुस्ता, अन्त्य गरौँ हिंसा, विभेद र असमानता मूल नारा रहेको छ। नेपाली महिलाले पनि आफ्नो अधिकार र स्वतन्त्रताको आन्दोलनसँग जोडेर यो दिवस मनाउने गरेका छन्। नेपालको संविधानले महिलालाई लैङ्गिक भेदभाव बिना समान हक, राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक लगायतका अधिकार निश्चित गरे पनि पूर्ण कार्यान्वयन हुन सकिरहेको छैन। संविधानमै ग्यारेन्टी गरिएको 33% महिला सहभागिता सबै ठाउँमा कार्यान्वयन हुन सकेको छैन। सन् 1909 मा पहिलोपटक अमेरिकाको न्युयोर्कमा कपडा कारखानामा काम गर्ने महिलाले आफूमाथि भएको शोषण, असमानता र बढी काम गर्ने समयका विरुद्ध सडकमा आन्दोलन गरेका थिए। त्यसको 2 वर्षपछि सन् 1911 मा अन्तर्राष्ट्रिय समाजवादी समूहले डेनमार्कको कोपनहेगनमा महिलाको अधिकार र उनीहरूको आन्दोलनको समर्थनमा सम्मेलन गरे, जसमा 17 देशका 100 जना महिलाको सहभागिता थियो। सन् 1911 मा पहिलोपटक अस्ट्रिया, डेनमार्क, जर्मनी, स्विजरल्यान्ड आदि देशमा महिला दिवस मनाइएको थियो। त्यसपछि विश्वका विभिन्न देशमा अभियानको रूपमा यो दिवस मनाउन थालिएको छ। नेपालको संविधानले राज्यका हरेक निकाय र तहमा महिलाको 33% सहभागिताको सुनिश्चितता गरेको छ। संवैधानिक बाध्यताका कारण निश्चित तह र निकायमा महिलाको सहभागिता सुनिश्चित भए पनि समग्रमा अझै पनि व्यावहारिक रूपले महिला सहभागिताको अवस्था सन्तोषजनक छैन। संविधानले राज्यका हरेक क्षेत्र, निकाय र तहमा 33% महिला सहभागिताको सुनिश्चितता गरे पनि बाध्यकारी व्यवस्था बाहेक महिलाको सहभागिता व्यावहारिक रूपले सुनिश्चित हुन सकेको छैन। संविधानले संसदमा 1/3 महिलाको अनिवार्य उपस्थिति र राज्यका हरेक निकायमा 1/3 सहभागिताको व्यवस्था गरे पनि स्पष्ट किटान गरिएका पदमा बाहेक संवैधानिक तथा कानुनी प्रावधान लागू हुन सकेको छैन। हामी संविधानको प्रस्तावना समानुपातिक समावेशी लेखेका छौँ। धेरै ठुलो सङ्घर्षको बावजुद हामी संविधानमा महिलाको अधिकार भनेर लेखिसकेका थियौँ, जसमा लेखेको छ महिला भएकै कारणले कुनै पनि विभेद गर्न पाइँदैन भनेर हामीले अन्तर्राष्ट्रिय अभिसन्धि सिडालाई फलो गरेर हामीले महिलाको अधिकार मौलिक हकमा त्यो कुरा लेखिसकेका छौँ भने आजसम्म कानुनी बाध्यताले समानुपातिक कोटा मार्फत संघीय संसद र प्रदेश सभामा महिलाको 33% उपस्थिति छ, तर संघीय मन्त्री परिषद र प्रदेश मन्त्री परिषदमा महिलाको सहभागिता कानुन अनुसार छैन। संघीय सरकारमा 3 जना महिला मात्र मन्त्री छन् भने 7 प्रदेशमा जम्मा 11 जना। संवैधानिक बाध्यताले संघीय संसद र प्रदेश सभा सभामुखमा फरक लिङ्गको प्रतिनिधित्व भए पनि 7 प्रदेशको प्रदेश सभामुखमा 1 जना महिलाको पनि प्रतिनिधित्व छैन। 7 प्रदेशमा महिलालाई उपसभामुखमा सीमित गरिएको छ। 7 प्रदेशमध्ये 1 प्रदेशमा पनि महिला मुख्यमन्त्री छैनन्। यस्तै स्थानीय निकाय ऐनले 40% कार्यकारिणी पदसहित प्रमुख वा उपप्रमुखमा 1 महिला अनिवार्य गरेकाले राजनीतिमा महिलाको सहभागिता बढे पनि उपप्रमुखमा मात्र सीमित गरिएको छ। यसले महिलालाई कार्यकारी पद तथा अधिकारबाट वञ्चित गरिएको गुनासो सर्वत्र छ। प्रधानमन्त्री, मन्त्री या कुनै पनि निकायमा महिला नेपालमा सक्षम छ, बन्न लायक छ। खाली उहाँहरूलाई प्लेटफर्म सहजता र पार्टीले त्यति चाहिँ आफ्नो मनोबल बढाउनु पर्यो र उहाँहरूको दायरा चाहिँ ठुलो गर्नु पर्यो। महिला र पुरुष बराबर हो भने सोच चाहिँ ल्याउनु पर्यो।
राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा महिला सहभागितामा विभेद कायमै छ। संवैधानिक आयोगहरूमा पनि महिलामाथि विभेद गरिएको छ। 13 वटा संवैधानिक आयोगमा महिलाको नेतृत्व छैन। समावेशिताको संवैधानिक र नीतिगत बाध्यताले निजामती सेवामा महिलाको प्रतिनिधित्व भने झण्डै दोब्बरले वृद्धि भएको छ। व्यावहारिक रूपले अझै महिलाको प्रतिनिधित्व हुन नसकेका कारण राज्यका हरेक क्षेत्र, तह र निकायमा महिलाको सहभागिता नारामा मात्र सीमित हुन पुगेको छ। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ। अब पालो इन्टरभ्यू इन द न्युजको। आजको इन्टरभ्यू इन द न्युजमा हामी यसै विषयमा अधिकारकर्मी शर्मिला कार्कीसँग कुराकानी गर्दैछौँ। इन्टरभ्यू इन द न्युज। शर्मिलाजी, तपाईँलाई इमेज समाचारमा स्वागत छ। धन्यवाद। हजुर, संविधानले धेरै कुराहरूको प्रत्याभूत गरेको र केही हदसम्म कार्यान्वयन गरेको अवस्थामा महिला अधिकारका सन्दर्भमा अब सम्बोधन हुनुपर्ने मुद्दाहरू के हुन् त? सबभन्दा पहिले आजको यो 110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा सम्पूर्ण देशवासीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर नेपाली महिलाहरूको कुरा र नेपाली महिलाहरूको हक अधिकारको कुरा गर्दाखेरि धेरै जसो चाहिँ अघि तपाईँहरूले पनि कुराहरू राख्नुभयो, धेरै चाहिँ एउटा सहभागिताको रूपमा अगाडि आएको छ। तर सहभागिताले मात्रै पुग्दैन। गुणात्मक सहभागिता, निर्णयात्मक सहभागिताको जुन कुरा छ, अबको बाटो भनेको जुनसुकै क्षेत्रमा पनि, चाहे त्यो चाहिँ राजनीतिमा होस् या संसदमा होस् या तपाईँको चाहिँ ब्युरोक्रेसीमा होस्, विभिन्न ठाउँहरूमा अब चाहिँ निर्णायक तहमा महिलाहरूको सहभागिता अत्यन्तै जरुरी छ। एकदमै टड्कारो खाँचो देखिएको छ। जुन ठाउँमा पनि महिलाहरू हुनुहुन्छ, तर निर्णय गर्ने ठाउँमा आफ्नो भनाइलाई चाहिँ आफ्नो सेलाई चाहिँ निर्णयमा पुर्याउने ठाउँमा चाहिँ महिलाहरू हुनुहुन्न। अबको बाटो भनेको निर्णायक तहमा महिलाहरूको सहभागिता मात्रै होइन, उहाँहरूको चाहिँ उपस्थितिको कारणले गर्दाखेरि त्यसमा चाहिँ परिणाममै सहभागिताको अवस्था चाहिँ अब चाहिँ ल्याउनु पर्ने देखिन्छ। होइन, त्यो त नेता बन्ने कुरा भयो, नेतृत्वमा आउने कुरा भयो, निर्णायक तहमा पुग्ने कुरा तपाईँले गर्नुभयो। त्यो चाहिँ चाहे सिंहदरबारमा होस्, चाहे प्रदेशमा होस्, चाहे न्यायालयमा होस्, चाहे चाहिँ कार्यपालिका व्यवस्थापिका, त्यो स्थानीय सरकारदेखि यहाँसम्म आउँदाखेरिको त्यो पाटोमा जानुभयो। तर समग्र महिला मुभमेन्ट अभियानलाई हेरिराख्दाखेरि काठमाडौँको यो केन्द्रदेखि तल गाउँको एउटा चाहिँ नि पिँधसम्म पुग्ने हो भनेदेखि अब सम्बोधन गर्नुपर्ने मुद्दाहरू चाहिँ के हुन् भन्नुहोस् त? अब यसरी ब्रडर क्षेत्रमा हामीले हेर्ने हो भने इन्टायर महिलाहरूलाई चाहिँ कसरी विभिन्न ठाउँहरूमा चाहिँ एक्सेस पहुँच र चाहिँ आफ्नो अधिकारको पहुँच मात्रै होइन, त्यसलाई चाहिँ स्थापितै गर्ने गरी अगाडि बढ्ने हो भनेदेखि तल ग्रासरुटदेखि विभिन्न तह तबकादेखि लिएर राष्ट्रिय रूपमा, केन्द्रीय रूपमा, विभिन्न अन्तर्राष्ट्रिय स्तरमा भएका चाहिँ विभिन्न हाम्रा चाहिँ सन्धि सम्झौताहरूले दिएका कुराहरूमा, संवैधानिक आयोगहरूमा सम्पूर्ण ठाउँमा महिलालाई लग्नको लागि 2-3वटा कुराहरूमा हामी अगाडि चाहिँ हुनुपर्छ। पहिलो कुरा त महिलाहरू चाहिँ वास्तवमा के हो आफ्नो अधिकार भन्ने बारेमा उहाँहरूलाई जान्नको लागि सचेतनामूलक विभिन्न कार्यक्रमहरू, सशक्त बनाउने कार्यक्रमहरूको आवश्यकता जरुरी छ। जुन हिजोदेखि हुँदै आएका छन् त्यसका चाहिँ अझै अगाडि लैजानुपर्ने र मेरो अधिकार यो हो, मैले यो पाउनुपर्छ भनेर दाबी गर्न सक्ने उहाँहरूलाई बनाउन जरुरी छ, उहाँहरू पनि बन्न जरुरी छ। दोस्रो कुरा चाहिँ के छ, सबभन्दा चाहिँ बढी महिलाहरूलाई चाहिँ परनिर्भरता बन्नुपर्ने, आज पनि महिला अधिकार भनेर माग्न पर्ने, दिन पर्ने, 51% चाहिँ झन्डै भन्दा बढी जनसङ्ख्या भएर पनि महिलालाई दिएनन् भन्नुपर्ने, त्यसको सबभन्दा ठुलो पाटो भनेको चाहिँ आर्थिक सशक्तिकरणको पाटो छ। आज पनि महिलाहरू परनिर्भरता हुनुपर्ने कारण चाहिँ आर्थिक रूपमा विपन्न, अरूको चाहिँ भरमा पर्नुपर्ने भएको हुनाले समग्रतामा महिलाहरूलाई चाहिँ एउटा अधिकारभित्रको पनि मेरुदण्डको रूपमा आर्थिक रूपमा सशक्त बनाउनु पर्ने अर्को जरुरी छ। तेस्रो र महत्त्वपूर्ण कुरा चाहिँ के छ त भन्दा जति पनि कानुनहरू अथवा चाहिँ विभिन्न नीति नियमहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ कन्भेन्सन, कोअपरेटिभ सन्धि, महासन्धिहरू नेपाल सरकारले, राज्यले गरेको छ, तिनीहरू कागजमा मात्रै चाहिँ गर्न हतारिएको र गरेको अवस्था छ। तिनीहरूको कार्यान्वयन हुबहु हुन जरुरी छ। यदि कार्यान्वयन मात्रै गर्ने हो भने पनि महिलाहरू चाहिँ विभिन्न ठाउँहरूमा आफै पनि त्यसमा अगाडि बढ्न सक्नुहुन्छ। अर्को कुरा, राज्यका विभिन्न पक्ष र निकायहरूमा आज पनि महिलाहरूको उपस्थिति, विशेष गरी चाहिँ सशक्तिकरणका पाटाहरू, विभिन्न किसिमका चाहिँ आर्थिक किसिमका ब्याङ्कहरूमा हेर्नुहुन्छ भने, अरू समितिहरूमा हेर्नुहुन्छ भने महिलाहरूको सहभागिता एकदम कम छ। समावेशिता भन्ने मात्रै हो, त्यहाँ म त भन्छु अझ मिसावेशिता, 6 जना 7 जना मान्छेहरूमा 1 जना महिलाहरूलाई चाहिँ
राखिदिएपछि महिलाहरू छ भन्ने किसिमको अवस्था छ। यसबाट माथि उठ्न जरुरी छ, सशक्त हुन जरुरी छ। शर्मिलाजी, हामीले हाम्रो संविधान चाहिँ अब दक्षिण एसियामै एउटा उत्कृष्ट संविधान, महिला अधिकार मैत्री संविधान पनि भनेर हामीले भन्ने गर्छौँ। अब यो संविधानले दिएको, कानुनले दिएको, नीति नियमहरूले दिएको महिलाको हक अधिकारको सन्दर्भमा, यसलाई पुर्याउने सन्दर्भमा जुन अघि तपाईँले पहिलो नम्बरमै भन्नुभयो सम्बोधन गर्नुपर्ने कुरा, गाउँ तहसम्म, स्थानीय तहसम्म, समुदायसम्म, परिवारसम्म यो सचेतना चाहिँ पुर्याउनु पर्छ है। महिलालाई हाम्रो अधिकार यो छ भनेर महसुस गराउनुपर्छ भन्ने कुराहरूमा अब बग्रेलती यहाँ एनजिओ, आइएनजिओ महिला अधिकारका नाममा त खुलेका छन्, वर्षौंदेखि काम पनि गरिरहेका छन्। ठेकदारले एउटा ठेक्का दिन्छ, पेटी ठेक्का लियो, अर्को ठेक्का लियो, प्रोजेक्ट सक्यो, फोटो खिच्यो, पठायो, विभिन्न र्याली निकाल्यो, प्ले कार्ड निकाल्यो, सहरका चाहिँ चिल्ला सडकमा अलिअलि गाडीमा हुइकिँदै कार्यक्रमहरू भए। यी आरोप त तपाईँहरूले पनि हरेक वर्ष यो आलोचना खेपिराख्नु भएको छ। भनेपछि यो महिला अधिकारको सन्दर्भमा काम गर्ने जति पनि सङ्घ संस्थाहरू बग्रेलती खुलेका छन् नि, यी सबै प्रोजेक्टमा मात्रै केन्द्रित छन्, ठेकेदारी र पेटी ठेकेदारीमा मात्रै केन्द्रित भएको कारणले तलसम्म यो अधिकारको महसुस हुन नसकेको हो। जगतजी, तपाईँले भन्नुभएको जुन चाहिँ बग्रेलती सङ्घ संस्थाहरू विभिन्नहरू छन्, तिनीहरूले मात्रै गरेर कहिल्यै पनि कुनै पनि देशमा, संसारका कुनै पनि देशहरूमा एउटा एनजिओ अथवा सङ्घ संस्था भनेको चाहिँ सरकारका सहयोगी र खबरदारी गर्ने चाहिने पाटो मात्रै हो। जबसम्म त्यो देशको राज्य चाहिने महिलामुखी बन्दैन, महिलाका अधिकारप्रति जवाफदेही बन्दैन, त्यस देशका पोलिटिकल पार्टीहरू महिलाका चाहिँ हक अधिकारका लागि आफ्ना संविधान विधानहरूलाई परिवर्तन गर्दैनन्, आफूमै लागू गराउँदैनन्, तबसम्म एउटा चाहिने एनजिओले गरेन भन्ने कुराहरू चाहिँ हो उनीहरूले पनि गर्न पर्छ कि ताकि उनीहरू चाहिँ सुविधामुखी भएर चिल्लो गाडीमा चाहिँ हिँडेर सडकमा मात्रै बस्ने होइन। यदि साँच्चै गर्ने हो भने देशका कुना काप्चामा पुग्नुपर्छ। तर पहिलो कुरा भनेको चाहिँ नि जवाफदेहिता कसको हातमा छ, कसले चाहिँ यो कुरालाई गराउनुपर्छ भन्ने कुरा पोलिटिकल पार्टीसँग आबद्ध विभिन्न भगिनी सङ्गठनहरू, राज्यका विभिन्न निकायहरू, सरकारका निकायहरू, यिनीहरू चाहिँ प्रतिबद्ध भएर लागेको खण्डमा मात्रै यो कुरा हामीले एचिभ गर्न सक्छौँ। जहाँसम्म सङ्घ संस्था विभिन्न कुराहरू भन्यो, मिडियाले विभिन्न कुराहरू लेखिरहेको, यो सहयोगी पाटो मात्रै हो। जहिलेसम्म आमूल परिवर्तनका लागि चाहिँ हामी राज्य लाग्दैन, राजनीतिक पार्टी लाग्दैन र महिलाहरूका विभिन्न भगिनी सङ्गठनहरू लाग्दैनन्, यो पूर्ण रूपमा चाहिँ कायम गर्न उपलब्धि चाहिँ प्राप्त गर्न सकिँदैन। त्यसो भए महिलाहरू अधिकार पूर्ण नहुनुमा समस्या कहाँबाट भयो त? परिवार, समाज, राज्य, पुरुष अथवा आफू स्वयंबाट के देख्नुहुन्छ तपाईँ? यो एउटै मात्रै चाहिने कुराबाट महिलाहरूको हक अधिकार प्राप्ति हुन्छ, छोटो समयमा प्राप्ति हुन्छ भन्ने कुरामा म चाहिने मान्दैन। किनभने जति लामो समयसम्म महिलाहरूलाई पछाडि पारिएको छ, म परेको भन्दैन, पारिएको छ, त्यो समाजले, त्यो धर्मले, त्यो संस्कृतिले, त्यो समुदायले, त्यो राज्यले, त्यो कानुनले, त्यो चाहिने आफ्नो परिवारको चाहिँ पारिवारिक वातावरणले, त्यो पितृसत्ताले, त्यो चाहिँ महिला र पुरुषमा भएका विभेदले, यी सबै कुरालाई अन्त्य गर्नको लागि त हामीले इन्टिग्रेटेड एकीकृत रूपका सबै खालका चाहिँ ठाउँहरूबाट चाहिँ यी कार्यक्रमहरूमा यिनीहरूमा हामीले सम्बोधन गऱ्यौँ भने मात्रै महिलाहरू चाहिँ पूर्ण मानवको रूपमा बस्न पाउने, मानव अधिकारका कुराहरू चाहिँ महिला अधिकार भनेर अलग्गै चाहिँ कुरा गर्न नपर्ने, एउटा मान्छेलाई लागू हुने सबै अधिकार पुरुषलाई पनि एउटा कुरा चाहिँ आत्मसात गर्नुहुन्छ कि गर्नुहुन्न? एकछिनलाई मान्नुहोस्, 46-47 साल पछाडिको जुन हामी प्रजातान्त्रिक व्यवस्था पुनस्थापनामा आयौँ, त्यसपछि 62-63 को आन्दोलनमा आयौँ, 62-63 यताकै यो 10-15 वर्षको अवधिमा हेरियो भने नीति नियमदेखि कार्यान्वयनको तहसम्म यो 1.5 दशकमा केही न केही माथिदेखि तलसम्म पनि परिवर्तन चाहिँ आइरहेको छ भन्ने तपाईँलाई लाग्छ अथवा हुनै सकेन भन्ने लाग्छ? आत्मसात मात्रै होइन, म चाहिँ के भन्न चाहन्छु भने साउथ एसियामै नेपाली महिलाहरूको चाहिँ अधिकारका लागि चाहिँ हाम्रो बाटो सकारात्मक रूपले अगाडि बढेको छ, अगाडिपट्टि ट्रेन्ड गरेको छ। समस्या कहाँ छ भन्दाखेरि भएका कानुनहरू, हामीले चाहिँ उपलब्धि गरेका विभिन्न चाहिँ हक अधिकारहरू कार्यान्वयनको पक्षमा समस्या छ। जगतजी, वास्तवमा भन्यो भने नेपाली महिलाहरूले पाएको छोटो समय भन्छु म यसलाई, प्रजातान्त्रिक वातावरणमा पाएको छोटो समयभित्र महिलाले जे हक अधिकारहरू पाउनु भएको छ। अबको भूमिका भनेको शर्मिलाजी पर्खिनुस् है, अबको भूमिका भनेको तपाईले भने झै पक्कै पनि राजनीतिक तवरबाट हेर्नुपर्ने, नेताहरूले हेर्नुपर्ने, छोराहरूले, बुबाहरूले, पुरुषहरूले अथवा हामी राज्य संयन्त्रमा बसेका महिला नागरिक सबैले हेर्नुपर्ने आफ्ना ठाउँमा आफ्ना भागमा परेका विषय पक्कै पनि होलान्। तर सरसर्ती हेर्यो भनेदेखि संविधानमा तुलनात्मक रूपमा धेरै प्रावधानहरूको व्यवस्था गरिएको छ, राज्यका विभिन्न अङ्गहरूमा पनि यसरी गर्नुपर्छ भन्ने कुराहरू छ। अब प्रश्न भनेको त कार्यान्वयनको हो नि। कार्यान्वयन गर्ने सन्दर्भमा
तपाईहरू जस्ता अधिकार कर्मीहरूले पनि अलिकति दोष चाहिँ लिनु पर्यो कि गाउँ गाउँसम्म गएर तिमीलाई अधिकार यो दिएको छ है कानुन संविधानले, अब यसरी चाहिँ लड, मागेर दिएन भने अब लड्नुपर्छ, त्यो सुविधा चाहिँ कानुनमा छ भनेर त अलिकति जानु पर्यो नि त। होइन, त्यो तपाईँलाई नगएको जस्तो लाग्छ होला र जाने क्रम त भइरहेको छ। उल्लेखनीय भयो जसरी कार्यान्वयनको पक्ष चाहिँ नि कमजोरी छ, त्यसै गरी चाहिँ नि यतापट्टि गाउँ गाउँमा पुगेर सचेतना अभिवृद्धि गर्ने, ल है तिम्रो चाहिँ यस्तो अधिकार छ भन्ने पक्षमा कमजोरी होला। म त्यसमा पुरापुर चाहिँ नि राम्रोसँग भएको छ भनेर जिम्मेवारी लिन चाहन्छु। त्यही त अब त तपाईँलाई राज्यसँग लड्न पनि तपाईँको सबैभन्दा ठुलो हतियार त कानुन छ नि त शर्मिलाजी, छैन? अब लड्नु पर्यो। कानुन त छ, तर तपाईँलाई चाहिँ नि नेपाली महिलाहरूले पैतृक सम्पत्ति चाहिँ नि पाउँछन् र उनीहरू आफू चाहिँ आर्थिक विपन्नतामा छैनन् नै भन्ने कुराका लागि त्यो एउटा उदाहरण मात्रै बताएको मैले। कति जटिल छ त्यो कुरा कि तपाईँको चाहिँ नि लैङ्गिक विभेदका कुराहरू, लैङ्गिक चाहिँ नि एउटा सोसलाइजेसन हामीलाई हुर्काउने प्रक्रियामा तपाईँ आफ्नो घरको बाउ दाजुसँग लडेर सम्पत्ति लिन सक्ने अवस्था कतिको छ। त्यसैले चाहिँ नि यी कुराहरूमा लड्ने मात्रै होइन, सचेतना अभिवृद्धि मात्रै होइन, सबै पक्षबाट दाजुभाइहरूले पनि पुरापुर चाहिँ हो मेरो बहिनी हो, मेरो बाआमाको उत्तिकै सन्तान हो, म यो घर फर्लक्क फोरेर आधी यसलाई दिन्छु र आधी म लिन्छु, अनि मात्रै यो एउटा चाहिँ आर्थिक रूपमा म जत्तिकै सम्पन्न हुन्छ भन्ने मनस्थिति, म्यान इङ्गेजमेन्ट, पुरुषहरूको चाहिँ सहयोग मात्रै होइन सहभागिताकै अपेक्षा पनि म चाहिँ एउटा प्लस कुरा मात्रै मैले गरेको, अरू सँगसँगै त्यो राख्छु। र म के भन्न चाहन्छु भने अब महिला स्वयंहरूले पनि जहिले पनि मलाई यो भएन त्यो भएन यो भएन भन्दा पनि मैले यो गर्नुपर्छ है, मेरो मिसन यो, मेरो जीवनको राजनीति गर्ने हो भने म राजनीतिमा त्यहाँ पुग्छु भन्ने मिसन सेट गर्नु पर्यो। कतिपय बेलामा हामी महिलाहरूले पनि यी कुराहरूलाई आत्मसात गरेर अगाडि लग्ने चाहिँ व्यवस्था गर्नुपर्छ, न कि सधैँभरि चाहिँ एउटा चाहिँ के अरे खालि कन्सिडरेसनको मात्रै बाटोमा रहेर हुँदैन। महिला स्वयंले पनि अगाडि चाहिँ नि म यो गर्छु भनेर आउने समय आएको मलाई लाग्छ। शर्मिलाजी, यो समय अनि संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूलाई पनि धेरै धन्यवाद। आज सम्झनु भएकोमा फेरि एकचोटि हार्दिक शुभकामना सम्पूर्ण इमेज परिवारलाई पनि व्यक्त गर्न चाहन्छु। Interview in the news. $110औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसकै सन्दर्भमा महिला तथा बालबालिका बेचबिखन तथा ओसार पसार रोकथाम, दमन तथा सजायलाई व्यवस्थित बनाउन तयार पारिएको बहुराष्ट्रिय सङ्गठित अपराध विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको पूरक आलेख पालेर्मो प्रोटोकल पारित गर्ने प्रक्रिया सुरु भएको छ। बहुराष्ट्रिय संगठित अपराध विरुद्धको संयुक्त राष्ट्र संघीय महासन्धिको पूरक आलेख पालेर्मो प्रोटोकल सन् 2000 राष्ट्रिय सभाले पारित गरिसकेको छ। अहिले यो प्रतिनिधि सभाबाट पारित गर्ने प्रक्रियामा छलफलका लागि प्रस्तुत भएको छ। यो पूरक आलेख अनुमोदन गरेपछि मानव बेचबिखनमा संलग्नलाई अन्तर्राष्ट्रिय अदालतको कठघरामा उभ्याउन सकिने वैधानिक प्रबन्ध हुनेछ। प्रतिनिधि सभाबाट पारित भएपछि मानव बेचबिखन विरुद्ध कठोर कदम चाल्ने बाटो खुल्नेछ। महासन्धि अन्तर्गतको महिला तथा बालबालिका बेचबिखन तथा ओसार पसार रोकथाम, दमन तथा सजायमा केन्द्रित आलेखलाई पालेर्मो प्रोटोकल भनिन्छ। यसको अनुमोदनसँगै मानव बेचबिखन तथा ओसार पसार कसुरलाई बहुराष्ट्रिय संगठित अपराध सरह मानेर अन्तर्राष्ट्रिय न्यायालयमा समेत मुद्दा चलाउने बाटो खुल्नेछ। मानव बेचबिखनका आयाम बदलिएर गैर कानुनी श्रम स्वीकृति लिएर नेपाली चेलीबेटीको बेचबिखन भइरहेको सन्दर्भमा यो आलेखले त्यसलाई रोक लगाउने विश्वास गर्नुहुन्छ महिला तथा बालबालिका बेचबिखन विरुद्ध सहकर्मी समूह नेपालकी कार्यकारी निर्देशक बेनुमाया गुरुङ। वैदेशिक रोजगारमा पनि मानव बेचबिखन भएको छ भने त्यसले पनि त्यही प्रकारको त्यसलाई व्यवहार गर्नु पर्यो हैन। अब यो त श्रम स्वीकृति लिएर गएको हो, यो त मानव बेचबिखन मात्रै हो, के अरे वैदेशिक रोजगारमा ठगी मात्र हो भन्ने सहज रूपमा सरल रूपमा पनि त्यसले नजरअन्दाज गरेको हामी पाउँछौँ। सन् 2000 मा हस्ताक्षरका लागि खुला भई 175 देशले अनुमोदन गरिसकेको आलेखमा नेपालले सन् 2011 मा हस्ताक्षर गरेको थियो। महिला तथा बालबालिकाको बेचबिखन तथा ओसार पसार नियन्त्रण र रोकथाम, बेचबिखनमा परेकाको मानवाधिकारको पूर्ण सम्मानका साथ संरक्षण र सहयोग तथा पक्ष राज्यहरू बीचको आपसी सहयोग, समन्वय र सहकार्यमा आलेख सहयोगी हुनेछ। यससँगै बेचिएकाहरूलाई स्वदेश फर्काउने कानुनी व्यवस्था हुनेछ। यसले पीडितलाई न्याय दिनेछ भने पीडकलाई दण्डित गर्नेछ। नयाँ प्रबन्धपछि अन्य मुलुकबाट नेपालमा बेचिएकाहरूको समेत उद्धार र फिर्तीमा सहजता आउनेछ।
नेपालमा यदि बेचबिखन भयो भने त्यो व्यक्तिले कसरी उद्धार गर्ने, कसरी पुनर्फिर्ती गर्ने अथवा त्यसको कानुनी प्रोसेस के हुन्छ भन्ने कुरा सोचेको छैन। यदि कुनै विदेशी हाम्रै देशमा पनि यदि बेचबिखनमा पर्यो भने अथवा ट्रान्जिटमा पर्नुहुन्छ भने त्यसले चाहिँ पनि कसरी गर्ने भन्ने कुराहरू यो आलेखले चाहिँ त्यसको बाटो चाहिँ खोलिदिएको छ। मानव बेचबिखनको स्रोत, गन्तव्य र ट्रान्जिट मुलुक भइकन पनि आजभन्दा 20 वर्ष अघि जारी भएको पालेर्मो प्रोटोकल नेपालले समयमा अनुमोदन नगर्दा अन्तर्राष्ट्रिय रूपमा पनि प्रश्न उठिरहेको थियो। इमेज समाचारका लागि सहकर्मी नवीन स्थापितका साथमा मीरा बस्नेत, काठमाडौँ। शिक्षा र स्वास्थ्य क्षेत्रमा महिलाको पहुँच र सहभागिता पछिल्लो समय बढ्दै गएको छ। सरकारले यस क्षेत्रमा कार्यक्रम र बजेट विस्तार गर्दै लगेका कारण महिला सचेतना बढेको महिला अधिकार कर्मीहरूको ठहर छ। औसतमा कक्षा 1 देखि 12 सम्म 36,07,000 छात्रा अध्ययन गर्ने गरेको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। तर यो संख्या स्नातक तहमा पुग्दा भने वात्तै घटेको पाइन्छ। स्नातक तहसम्म पुग्दा झण्डै 34 लाख छात्रा ड्रप आउट हुन्छन्। स्नातक तहमा 1,95,000 छात्रा अध्ययन गर्ने गरेका छन्, जुन स्नाकोत्तर तहमा पुग्दा 26,500 वार्षिक रूपमा अध्ययन गर्छन्। नेपालमा पीएचडी गर्ने 1,584 जना मध्ये 322 मात्र महिला छन्। गत वर्ष त्रिभुवन विश्वविद्यालयबाट 31 जनाले गोल्ड मेडल पाएकोमा 18 जना महिला रहेका थिए। सामाजिक विभेद र निजी तथा सरकारी विद्यालय बीचको खाडलका कारण प्रतिस्पर्धामा उत्रन नसक्दा पनि छात्राको संख्या जति माथि गयो उति घट्ने गरेको बताउनुहुन्छ महिला अधिकार कर्मी लिली थापा। सेकेन्डरी लेभल भन्दा अलिकति माथिसम्म जाने रेसियो चाहिँ नि बढ्दै आएको छ। तर मेजोरिटी अफ द गर्ल्स छोरीहरू चाहिँ नि सेकेन्डरी लेभलबाट ड्रप आउट पनि हाई नै छ होइन। त्यो ड्रप आउट चाहिँ नि जति बेला नेपालमा द्वन्द्व भयो त्यति बेलादेखिको ड्रप आउट चाहिँ हाई भएको हो होइन। तपाईँले डेटा नै हेर्ने भयो भने पनि अहिले इन जेनरलमा जस्ट 10% महिला मात्र यहाँ हाई लेभलको पिएचडी गर्ने महिला छन् होइन, हायर लेभलको एजुकेसन। शिक्षामा पहुँच विस्तार भए पनि उचित शिक्षा नपाएका कारण धेरै अवसरबाट वञ्चित हुनु परेका कारण पनि पढेका महिलाहरू पनि माथिल्लो तहसम्म पुग्न नसकेको थापाको टिप्पणी छ। कति सन्तान जन्माउने, कति वर्षको अन्तरालमा सन्तान जन्माउने जस्ता निर्णय गर्ने अधिकार समेत धेरै महिलामा नभएको महिला अधिकार कर्मीहरूको धारणा छ, जसका कारण महिलाको स्वास्थ्यमा नकारात्मक असर परेको उनीहरूको भनाइ छ। विभिन्न खाले सामाजिक विभेद पनि अझै समाजमा व्याप्त छन्। कार्यक्रम, नीति, बजेट बढे पनि त्यसको सूचना र कार्यान्वयनको पाटो अझै फितलो भन्दा महिलाहरू पछाडि रहेको अधिकार कर्मी थापा बताउनुहुन्छ। आफ्नो बडीमाथिको आफ्नो राइट्स त्यति फिल हामीले गरिसकेको छैन कि त्यो हामीलाई त्यो फिल गराउने खालको वातावरण पनि छैन। मेरो शरीरमाथिको मेरो अधिकार हुन्छ, म नै कतिवटा बच्चा पाउने, कहिले बिहा गर्ने, कति के बच्चा पाउने, छोरा पाउने कि छोरी पाउने होइन, म चाहिँ नि श्रीमानसँग सम्बन्ध राख्ने कि नराख्ने, त्यो आदि इत्यादि कुराहरूको चाहिँ नि महिलाले अहिलेसम्म पनि आफ्नै बडीमाथि पनि उसले आफ्नो राइट्सलाई जनाउन नसकेको कारणले गर्दाखेरि पनि एउटा महिलाको स्वास्थ्यप्रति चाहिँ अहिले ठुलो इम्प्याक्ट चाहिँ नि परेको हामीले थाहा पाएको छ। गर्भवती सेवा लिने र स्वास्थ्य संस्थामा सुत्केरी गराउँदा दिने यातायात खर्चलाई भने सरकारले दोब्बर बनाएको छ, जसका कारण स्वास्थ्य संस्थामा सुत्केरी गराउने महिलाको संख्या बढेको छ। यस आर्थिक वर्षदेखि नै छात्राहरूलाई निशुल्क सेनेटरी प्याड वितरण सुरु भएको छ भने राष्ट्रपति महिला उत्थान कार्यक्रम समेत सुरु भएको छ। यी कार्यक्रम मात्र पर्याप्त होइनन्, तर यिनै कार्यक्रमहरूको सशक्त कार्यान्वयनले पनि महिलाको अवस्थामा सुधार ल्याउन सकारात्मक भूमिका खेल्न सक्नेछ। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितका साथमा प्रज्ञा तिमल सिन्हा, काठमाडौँ। विक्रम सम्वत 2023 सालमा शारदा श्रेष्ठले पहिलो महिला न्यायाधीशका रूपमा न्यायालयमा प्रवेश गरेपछि नेपालको न्यायपालिकामा महिलाको आगमन भएको हो। न्यायालयमा महिलाको प्रवेशसँगै कानुनी रूपमा लैङ्गिक असमानताको अन्त्यका निम्ति विभिन्न नियम कानुन र संवैधानिक व्यवस्था निर्माण भएसँगै महिलालाई पनि समान अवसर प्रदान गर्न थालिएको हो। एक रिपोर्ट। नेपालमा स्वतन्त्र न्यायपालिका सुरु भएको धेरै भएको छैन। विक्रम सम्वत 1997 सालमा सुरु भएको नेपालको न्यायालय
2013 सालमा आएर सर्वोच्च अदालत गठन भयो। त्यस पछाडि नेपालको न्यायालयमा पुरुषहरूको बाहुल्यता न्यायाधीशमा प्रधान न्यायाधीशमा धेरै भए तापनि पुरुषहरूको बाहुल्यता रहेको नेपालको न्यायालयमा विक्रम सम्वत 2023 सालमा मात्र महिलाको आगमन भएको थियो। त्यसरी विक्रम सम्वत 2023 सालमा नेपालको जुडिसियरीमा प्रवेश गर्ने त्यो पनि भूमि सुधारको विशेष अदालतमा न्यायाधीशका रूपमा नियुक्त हुनुभएको शारदा श्रेष्ठ हुनुहुन्थ्यो। केटी बच्चाहरूलाई पढ्न नै त्यति सुविधा थिएन। हामीहरू धेरै भाग्यमानी भन्न थाल्नुपर्छ कि बुवा आमाले पनि पढाउनु भयो, मेरो बाटो डक्टर बन्छु भन्दै हिँडेको, अनि बाटो यसरी बिराएर हामी जुडिसियरीमा आयौँ। अनि त्यति बेला चाहिँ नि परिवेश सजिलो थिएन। राजविराजमा पहिलोपटक अञ्चल न्यायाधीश भएर गएँ कि त्यहाँ जाँदाखेरि अनि के भयो भने मौगी न्यायाधीश आइल छे भनेर हेर्न आएको रहेछ कि मलाई मैथिल त्यति बेला आउँदैन थियो। अनि महिला पनि न्यायाधीश हुन्छ र भन्ने कुरा कन्सेप्सन थियो। एक लाइन मान्छेहरू आएर बसे, महिलाहरू आएर बसे है। अनि मसँग बस्ने अर्को न्यायाधीश चाहिँ नि रमेश शाह, ऊ त मैथिली समाजको बेला आउँथ्यो। अनि उसले हाँस्दै के भन्यो भने हेर्न म म्याडमलाई हेर्न आएको भने किन नि भने त उनीहरूले मौगी न्यायाधीश आइल छ भनेर मलाई हेर्न आउनु भएको रहेछ। अचम्म भएछ कुरा होइन। त्यसरी बाहिर जाँदाखेरि त महिलाले पनि गर्न सक्छ, महिला पनि काम गर्न सक्छ भन्ने कुरा आयो नि। म त्यो पर्दानसिन त्यो मैथिली समाजमा महिलाहरू बाहिर ल्याउन घर घरमा गएर मैले बाहिर ल्याएर आएको। त्यति बेला अब महिलाहरूको स्थिति त दयनीय नै थियो। असमानता एकदमै धेरै थियो। छोरीले छोराछोरा अंश पाउनुपर्छ भनेर मैले सार्वजनिक सरकारको विषयको मुद्दा सर्वोच्च अदालतमा दायर गरेको हो। 72 सालको असोज 14 गते जुन लैङ्गिक समानता ऐन पारित भयो त्यसले चाहिँ मुलुकी ऐनमै त्यो संशोधन लिएर आयो। वैवाहिक स्थितिको आधारमा विभेद नहुने गरी हामीले चाहिँ सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थियौँ। रिट निवेदन दायर गरेको 35 दिनमै अनिखेर यो आमाको नामबाट वंशजको आधारमा नागरिकता दिनु भन्ने आदेश जारी भएर 75 जिल्लामा यो परिपत्र गरिदिनु। अझ इम्प्रुभ गर्नु छ। अब 33% भने 33% भन्नुको सट्टा 50% भनेर के हुन्थ्यो? महिला पनि त आधा हिस्सा हो नि। अझ इम्प्रुभ गर्नु छ, तर पहिलाको भन्दा त धेरै राम्रो छ। लैङ्गिक असमानताको अन्त्यका लागि नेपालमा थुप्रै ऐन कानुनहरू निर्माण भएका छन्, संविधान बनेको छ, ऐनहरू आएका छन्। त्यसै गरी सर्वोच्चले विभिन्न फैसलाहरू पनि गरेको छ लैङ्गिक समानताका निम्ति। तर पनि आज छिटपुट रूपमा विभेदहरू देखिएकै छन्। यसको कारण के हो भने जबसम्म हाम्रो मानसिकता पितृसत्तात्मक रहिरहन्छ, जबसम्म मानसिकतामा परिवर्तन आउँदैन कि पुरुष र महिला बराबर हुन् भन्ने, तबसम्म यो हिंसा, यो असमानता, यो विभेद सधैँ कायम रहने देखिन्छ। एक दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदैमा सबै कुरा अन्त्य हुँदैन। यसलाई वर्षको 365 दिनसम्म हामीले बराबर रूपमा समान हक र समान दृष्टिकोणबाट सबैलाई बराबर व्यवहार गरियो भने साँच्चै नै महिला पनि पुरुष सरह सक्षम बन्न सक्छन्, योग्य बन्न सक्छन्। इमेज समाचारका लागि क्यामेरा पर्सन सुयस मानन्तका साथ गिराज पाण्डे, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले महिला दिवसका अवसरमा शुभकामना सन्देश जारी गर्दै दिवसले महिलाको आर्थिक, सामाजिक तथा व्यवस्थापकीय रूपान्तरणका माध्यमबाट सामाजिक सचेतना तथा राष्ट्रिय समृद्धि हासिल गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। सन्देशमा उहाँले महिला दिवसको उद्देश्य साकार पार्न सम्बद्ध सबैको अग्रसरता आवश्यक रहेकोमा जोड दिनुभएको छ। राष्ट्रपति भण्डारीले दिवसले लैङ्गिक समानताका लागि क्रियाशील सम्बद्ध सबैमा थप उत्साहका साथ काम गर्ने प्रेरणा प्रदान गरोस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आर्थिक रूपले महिलालाई सबल बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले नारीलाई आर्थिक रूपमा सबल बनाउन सरकारले उनीहरूलाई उत्साह प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले राज्यको महत्त्वपूर्ण पद सम्हाल्दै महिलाले कुशलतापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्न सक्छन् भन्ने प्रमाणित भइसकेको बताउनुभयो। सबै खालका महिलाहरूमाथिको असमानताको अन्त्य गर्ने, समानताको प्रत्यारूप दिलाउने, महिलाहरूलाई सशक्त बनाउने, महिला अधिकारको संरक्षण गर्ने भनेर सरकारको 15औं योजनामा यी कुरालाई समाविष्ट गरेर हामीले मिति नै तय गरेर अगाडि बढिसकेको सन्दर्भ छ। त्यसैले सरकार सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ, योजनाका साथ अगाडि बढिरहेको छ। मन्त्री अर्यालले संविधानले समानताको ढोका खोलिसकेको भन्दै अब व्यवहारिक रूपमै सामाजिक, आर्थिक र सांस्कृतिक दृष्टिले महिलाको अधिकार स्थापित गर्न सबैको साथ र सहयोग आवश्यक रहेकोमा जोड दिनुभयो। 110औं नारी दिवस विभिन्न सङ्घ संस्थाले कार्यक्रम आयोजना गरी मनाएका छन्। यसै अवसरमा आज विशाल ग्रुप फाउन्डेसनले काठमाडौँमा नारी भएकै कारण भोग्नु परेको विभेद र चुनौतीबारे अन्तर्क्रिया आयोजना गरेको छ। कार्यक्रममा विभिन्न पेशा आबद्ध महिलाहरूको सहभागिता रहेको थियो। सहभागी महिलाहरूले आफू नारी भएकै कारण समाजबाट गरिएको विभेदबारे आफ्नो अनुभव बाँडेका थिए। कार्यक्रमबारे सहभागी सजल प्रधानले लैङ्गिक समानता जरुरी भएको र त्यसैमा केन्द्रित भएर कार्यक्रम गरिएको बताउनु भयो। आजको हाम्रो कार्यक्रम चाहिँ वुमेन फर जेन्डर भनेपछि आज वुमेन्स डे को इभेन्टमा चाहिँ नारीहरूले हाम्रो लिङ्गको बारेमा मात्रै होइन कि हरेक लिङ्गको समानताको लागि यो अभियान लडिराख्नु भएको छ। अनि आज चाहिँ हामीले लैङ्गिक समानताको लागि नारीलाई मात्रै होइन सबै लिङ्गहरूलाई सबै हिसाबमा समानता पाओस् भनेर यो इभेन्ट गरेका। कार्यक्रमका अन्य वक्ताहरूले नारी र पुरुष बीच गरिने विभेदको अन्त्य नगरेसम्म सभ्य र समुन्नत समाजको परिकल्पना गर्न नसकिने बताएका थिए। मानव बेचबिखन विरुद्ध कार्यरत माइती नेपालले 110औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा स्याङ्जा, कास्की, लमजुङमा होमस्टे सञ्चालन गर्ने महिलालाई सम्मान गरेको छ। महिला उद्यमशीलता र पर्यटन व्यवसायमा गरेको योगदानको कदर गर्दै नगद 10,000 र कदर पत्रले सम्मान गरिएको हो। कार्यक्रममा माइती नेपालका संस्थापक अध्यक्ष अनुराधा कोइरालाले सम्मानित महिलाहरू समग्र महिला र देशकै लागि प्रेरणाको स्रोत भएको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि होटल एसोसिएसन नेपालका अध्यक्ष सृजना राणाले पनि महिलाहरूले विभिन्न क्षेत्रमा गरेको योगदानको प्रशंसा गर्नुभएको थियो। बाराका पत्रकार वीरेन्द्र शाहको हत्याका मुख्य योजनाकार कुन्दन भनिने नरेन्द्र फौजदारलाई हत्याको 12 वर्षपछि प्रहरीले पक्राउ गरेको छ। फौजदारलाई बारागढी गाउँपालिका 6 गडहल स्थित उनकै घरबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बारामा आज सार्वजनिक गरिएको हो। फौजदार होली मनाउन घर आएको सूचनाको आधारमा प्रहरी उनको घर पुगेको थियो। फौजदारलाई नियन्त्रणमा लिने क्रममा आफन्तले अवरोध गरेपछि 4 राउन्ड हवाई फायर गर्नु परेको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले जानकारी दिनुभयो। हामी आफ्नै घरमा छन् भन्ने यकिन भइसके पछाडि मेरो टोलले कडन गर्यो, राउन्ड अप गर्यो र यिनलाई चाहिँ आफ्नै घरबाट समात्न सकिन्छ। समाउने क्रममा चाहिँ केही अलिकति हातापाई धक्काधक्की भयो, उनीहरूले घेर्न खोजी र प्रहरी टोलीले त्यहाँ चाहिँ 4 राउन्ड हवाई फायर समेत गरेको अवस्था छ। पत्रकार शाहको हत्याका आरोपी लालबहादुर चौधरी धामी, कुन्दन फौजदार, हरिराम पटेल, मणिजर गिरी र राम एकवाल सहनीलाई पक्राउ गर्न जिल्ला अदालत बाराले आदेश दिए पनि गिरी र सहनी मात्रै पक्राउ परी कैद सजाय भोग्दै आएका छन्। सर्वोच्च अदालतले सहनी र गिरीलाई सर्वस्वसहित जन्मकैदको फैसला सदर गरेको थियो। फरार रहेका धामी, फौजदार र पटेलको मुद्दा अझै जिल्लामै मुलतबीमा रहेको छ। पत्रकार सम्मेलनमा उपस्थित वीरेन्द्र शाहका भाइले दोषीहरूलाई हदैसम्मको कारबाही हुनुपर्ने माग गरेका छन्। 2064 असोज 18 गते स्थानीय पिपरा बजारबाट अपहरणमा परेका पत्रकार शाहको शव अपहरणको 35 दिनपछि डुमरबाना गाविस 9 मा पर्ने टाँगिया बस्ती जंगलमा गाडेको अवस्थामा फेला परेको थियो।
यही फागुन 21 गते मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको अस्पतालले जनाएको छ। आज अपराह्न पत्रकार सम्मेलन गर्दै शिक्षण अस्पतालले महत्त्वपूर्ण स्वास्थ्य सूचकहरू राम्रो हुँदै गएको बताएको हो। अस्पतालका निर्देशक डाक्टर प्रेम कृष्ण खड्गाले प्रधानमन्त्री ओलीले ठोस खानेकुरा खानुभएको र नियमित रूपमा हिडडुल गर्न थाल्नु भएको बताउनुभयो। यस्तै प्रधानमन्त्रीलाई मृगौला दिनुभएकी समीक्षा संग्रौलाको स्वास्थ्यमा पनि सुधार हुँदै गएको डाक्टर खड्गाले जानकारी दिनुभयो। सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मृगौला प्रत्यारोपण भएको आज 5औं दिन उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधारका लक्षणहरू देखिएका छन्। साथै उहाँको भाइटल्स तथा लाइफ सूचाङ्कहरू पनि सामान्य छन्। उहाँले नियमित सन्तुलित आहार दिनुको साथै नियमित हिँडडुल गराउन थालिएको छ। प्रधानमन्त्रीज्यूकी मृगौला दाता भान्जी श्रीमती समीक्षा संग्रौलाजीको पनि स्वास्थ्य अवस्था राम्रो छ। उहाँको पनि भाइटल्स तथा लाइफ सूचाङ्कहरू सामान्य रहेका छन्। प्रधानमन्त्री ओलीलाई अझै केही दिन अस्पतालमै राखिने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। आइसियू कक्षमा रहनुभएका ओलीलाई चिकित्सक बाहेक अरू कसैसँग पनि भेटघाट गर्न दिइएको छैन। भारतमा कोरोना भाइरसको संक्रमण देखिएपछि सीमा नाकाहरूमा यसको जोखिम नियन्त्रणका प्रयासहरू अगाडि बढाइएको छ। भारतसँगको खुला सीमाका कारण कोरोना संक्रमणको जोखिम बढेपछि नाकाहरूमा चेक जाँच सुरु गरिएको हो। एक रिपोर्ट। पश्चिमी नाका गड्डा चौकीबाट भारतको राजधानी दिल्लीसम्म सबैभन्दा छोटो दूरीमा पुग्न सकिन्छ। यस नाका हुँदै काठमाडौँ, पोखरा, विराटनगर, महेन्द्रनगर लगायतका जिल्लाबाट नेपाल भारत मैत्री बसहरू सञ्चालन हुने गरेका छन्, जसका कारण भारतको नयाँ दिल्लीमा देखा परेको कोरोना भाइरस नेपालमा पनि भित्रिने त्रास बढेको हो। कञ्चनपुरलाई संक्रमणको उच्च जोखिम रहेको क्षेत्रको रूपमा हेरिएपछि केही दिन यता गड्डा चौकी नाकामा रहेको हेल्थ डेस्कमा कोरोनाको चेक जाँचको काम शुरू गरिएको छ। जिमुवा स्वास्थ्य चौकीका कर्मचारी सुदर्शन देव भट्टका अनुसार अहिले दैनिक 1000 भन्दा बढीको स्वास्थ्य परीक्षण गरिएको छ। नेपाल र भारतको इन्डियामा अहिले कोरोना भाइरस देखिएको हुनाले मेन नाका भया हुनाले यसमा अहिलेसम्म हामी सक्रिय रूपमा खटिराखेका छौँ र अहिलेसम्म एकजना पनि भेटिएको छैन शंकास्पद। अर्कोतिर सीमा नाकामा निशुल्क स्वास्थ्य परीक्षण हुन थालेपछि यात्रुहरू पनि खुशी भएका छन्। महामारी भित्रिन नदिन सीमा नाकामा चेक जाँच गर्नु सही भएको उनीहरूको प्रतिक्रिया छ। ये अच्छी चीज है, होना भी चाहिए हर जगह, जिससे आने वाले सब जो है दिक्कतें न हो, हर जो है बाहरी यात्री को भी किसी प्रकार कोई समस्या न हो और हम लोग को सुविधा अच्छा लगा। उता विश्व स्वास्थ्य संगठनको टोलीले समेत गड्डा चौकी नाकाको अनुगमन गरी खुला रूपमा हुने आवागमनलाई मध्यनजर गर्दै चेक जाँचमा कडाई गर्न जिल्ला प्रशासन र स्वास्थ्य कार्यालयलाई सुझाव दिएको छ। साथै पूर्णागिरीमा मेला शुरू भएसँगै भित्रिने भारतीय पर्यटकलाई लक्षित गरी ब्रह्मदेव, महाकाली नगरपालिका स्थित सीमा नाका र दक्षिणी क्षेत्रका नाकामा समेत हेल्थ डेस्क स्थापना गर्न सम्बन्धित कार्यालयलाई निर्देशन दिइएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख शिवराज सुनार बताउनुहुन्छ। अहिलेसम्म गरिराखेको काममा चाहिँ हामीले प्रचार प्रसारलाई एकदमै तीव्र रूपमा प्रचार प्रसार गरिराखेका छौँ र अहिले विशेष गरी चाहिँ गड्डा चौकी नाकाबाट धेरै आवत जावत हुने भएर त्यहाँ चाहिँ अलरेडी इस्टाब्लिस भएको हेल्थ डेस्क भीमदत्त नगरपालिकाको संयोजकत्वमा त्यहाँ इस्टाब्लिस भइराखेको छ। यता कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नूर हरि प्रसाद खतिवडाले यही मौकामा कालोबजारी गर्नेको सक्रियता बढ्ने भएकाले आफूहरू सचेत भइरहेको दावी गर्नुहुन्छ। नाजायज किसिमले अफवाह भइरहने कुरालाई नियन्त्रण गर्ने र त्यसपछि दोस्रो चरणमा यो बजार अनुगमन गरेर मास्क लगायतका कुराहरूका अथवा अरू कुराहरूमा ध्यान दिने हेर्ने कुराहरू त्यो हामीले फेरि त्यसमा प्रवेश गर्न गर्छौँ। तर पहिलो हाम्रो शर्त र आवश्यकता भनेको चाहिँ हेल्थ डेस्क त्यहाँ एकदमै राम्रो बनाउने व्यवस्थित गर्ने। महामारी भित्रिन नदिनका लागि आम नागरिकमा सचेतना र अन्य तयारीलाई समेत थप सशक्त पार्नुपर्ने देखिन्छ। इमेज समाचारका लागि कञ्चनपुरबाट दुर्गा उपाध्यायको रिपोर्ट।
कोरोना संक्रमणको असर मुलुकको अर्थतन्त्रसँगै पर्यटन क्षेत्रमा पनि परेको छ। पर्यटन क्षेत्र प्रभावित बनेपछि पर्यटकीय नगरी पोखराका पर्यटन व्यवसायीको 4 खर्ब रुपैयाँको लगानी सङ्कटमा परेको छ। एक रिपोर्ट। नेपाल भ्रमण वर्ष मनाउने घोषणासँगै पर्यटन व्यवसायमा पनि बेग्लै उत्साह जागेको थियो। तर भ्रमण वर्षको सुरुमै चीनबाट फैलिएको कोरोनाको प्रकोपले विश्वव्यापी सङ्कटकाल निम्तिएपछि सरकारले भ्रमण वर्ष 2020 केही दिनअघि स्थगित गरेको छ। भ्रमण वर्षलाई लक्षित गरी पुरानासँगै नयाँ पर्यटन व्यवसायले पनि लगानी बढाएका थिए। तर कोरोना भाइरसका कारण पर्यटन क्षेत्रमा नकारात्मक प्रभाव पर्ने देखिएपछि लगानीकर्ता सङ्कटमा पर्न थालेका हुन्। पर्यटक आगमनको दर घटेसँगै पोखराका सानादेखि तारे होटलहरूमा यसको प्रत्यक्ष असर देखिन थालेको छ। पोखराको पर्यटन क्षेत्रमा समग्र 4 खर्ब रुपैयाँको लगानी गरेका व्यवसायीले कोरोनाकै कारण बैंकको किस्ता धान्न नसकेको पश्चिमाञ्चल होटल संघ अध्यक्ष विकल तुलाचनको भनाइ छ। पोखरामा पछिल्लो क्रम अब भनौँ न 2020 को एउटा भ्रमण वर्ष मनाउने कुरा थियो र त्यति धेरै लगानीहरू विशेष गरी होटल क्षेत्रमा अधिक लगानी भइरहेको छ। किनभने पोखरा एउटा पर्यटकीय गन्तव्यको भएर होटल बनाउने कम दिनानुदिन थियो। अहिले मात्र अब करिब पोखरामा 30,000 बेड सङ्ख्या, करिब 750 को हाराहारीमा होटलहरू र 400 होटलहरू यस पश्चिमाञ्चल होटलसँग आबद्ध रहेको स्थितिमा करिब 4 खरब जति लगानी भइसकेको अवस्था छ। पर्यटन व्यवसायीहरू यतिखेर कोरोनाको भयावह अवस्थाबाट गुज्रिएसँगै कोही पर्ख र हेरको अवस्थामा छन्। चिनिया पर्यटकलाई लक्षित गरी खोलिएका पर्यटन व्यवसाय बन्द भएका छन्। व्यवसायीका अनुसार यतिखेर बुकिङ रहेका 70% बुकिङ रद्द भइसकेको छ। आगामी मार्च महिनासम्मका लागि बुकिङ रद्द भएका छन्। पोखरामा रहेका पर्यटकीय स्तरका 400 वटा होटलमा झण्डै 17,000 जनाले रोजगारी पाएकोमा अहिले उनीहरूको भविष्य समेत सङ्कटमा परेको छ। विभिन्न समयमा प्राकृतिक विपत्तिसँग जुझ्दै आएका पर्यटन व्यवसायीले बैंकिङ ऋण पुनर्संरचना गरिदिन सरकारसँग आग्रह गरेका छन्। अब त टुरिज्मको त राज्यले पनि एउटा रिकभरिङ पोलिसी ल्याउनुपर्छ जस्तो लाग्छ। हाम्रो दुवटा च्यालेन्जहरू रहेको छ। आफै सर्भाइभल कसरी हुने र व्यवसायमा लगानी अत्याधिक छ। यसलाई चाहिँ राज्यबाट पनि मिनिमाइज र केही हदसम्म भए पनि यसलाई कम्पनसेसन हुन्छ कि कुनै एउटा पोलिसी ल्याएर हुन्छ कि पर्यटन व्यवसायहरूको लगानीको तनावलाई पनि केही चाहिँ एउटा नयाँ पोलिसी ल्याएर कर्जाहरूमा केही कन्सिडर गर्न मिल्ने कुराहरूमा पनि सोच्न पर्ने स्थिति छ। कोरोनाको महामारीबाट जोगिनका लागि पर्यटन व्यवसायले समेत सचेतनामूलक कार्यक्रम गर्दै आएका छन्। कोरोना आतंक कहिले नियन्त्रणमा आउँछ भन्ने अनिश्चित भइरहेको बेला आन्तरिक पर्यटकलाई बढावा दिनेतर्फ ध्यान दिनुपर्ने देखिन्छ। इमेज समाचारका लागि पोखराबाट प्रदीप पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। पछिल्लो समय उद्यमशीलतामा महिला सहभागिता बढ्दो क्रममा नै रहेको छ, तर पनि पुरुष उद्यमीको तुलनामा अत्यन्तै न्यून छ। यसका लागि सरकारले विभिन्न सुविधाका साथै नयाँ आइडिया विकासमा लगानी गर्नुपर्नेमा जोड दिएको छ। सरकारले पनि महिला सिप तथा क्षमता विकास गरी महिलाको पहुँच अभिवृद्धि गर्दै महिला उद्यमशीलताको विकास गर्न विभिन्न कार्यक्रम तथा योजनाहरू ल्याउँदै आएको छ। महिला उद्यमशीलता विकास गर्नको लागि अनुदान तथा सहयोग उपलब्ध गराइए पनि प्रभावकारी कार्यान्वयन भई अपेक्षित परिणाम हुने प्राप्त हुन सकेको छैन। देशैभरि 4,000 बढी उद्यमी महिला रहेको महिला उद्यमी महासंघ नेपालको तथ्याङ्क छ। यो पुरुष उद्यमी संख्याको तुलनामा भने अत्यन्त न्यून हो। नेपाल राष्ट्र ब्याङ्कले उपलब्ध गराउँदै आएको सहुलियत कर्जा अन्तर्गत महिला उद्यमशीलता कर्जा पनि रहेको छ। यस अन्तर्गत बिना धितो 15 लाखसम्म ऋण पाउन सक्ने व्यवस्था गरिँदै आएको छ। तर यो ऋण लिन खोज्दा समेत ब्याङ्कहरूले महिलालाई विश्वास नगरेको तीतो यथार्थ रहेको गुनासो छ महिला उद्यमी महासंघकी अध्यक्ष रिता सिंहको। 15 लाख चाहिँ विदाउट कोल्याट्रल पाइन्छ होइन। अब त्यसमा पनि हामीले सुन्ने गरेका छौँ धेरै महिला जान्छन् तर के अरे दिक्क भएर फर्केका पनि छन्, किनभने अब कोल्याट्रल फ्री भएर ब्याङ्क्सहरू पनि अलि हेजिटेन्ट दिनलाई होइन। त्यसलाई अब अफकोर्स
अब धेरै जस्तो लिइसकेको पनि अरूले चाहिँ त्यस्तो विधि पाएको छैन, यही कारणले गरेर। महिला उद्यमशीलता केही बढ्दै गए पनि सरकारले महिला उद्यमीलाई प्रतिस्पर्धी बनाउन अझै थुप्रै कार्यक्रम ल्याई प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेको बताउनुहुन्छ महिला उद्यमी अम्बिका श्रेष्ठ। माइक्रो क्रेडिटमा धेरै महिलाहरू लागेको थिए, अब त्यो माइक्रो क्रेडिटबाट अब माथिल्लो लेभल आउनलाई अब अहिले सुरु भइरहेछ। जसले माइक्रो गरेको थियो त्यसैमा जुन महिलाले म केही बिजनेसै गर्छु, अन्टरप्रेनर गर्छु भन्नेहरू अगाडि आइरहेको छ। तिनीहरूलाई चाहिँ ट्रेनिङ दिएर तिनीहरूलाई अलिक प्रोत्साहन गरेर अगाडि बढ्यो भने तिनीहरू चाहिँ आइराखेकै छ। उद्यमशीलता विकास गर्नको लागि नयाँ सोच प्रवर्धन गरी सरकारले लगानी बढाउनु पर्ने उद्यमीहरूको सुझाव छ। नेपाल चेम्बर अफ कमर्सले कोरोना भाइरस कोभिड-19 को सम्भावित जोखिम न्यूनीकरण गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेको जनाएको छ। कोरोना भाइरसबाट हुने जोखिमलाई न्यूनीकरण गर्न निजी क्षेत्रका तर्फबाट सहजीकरणका लागि चेम्बरका उपाध्यक्ष दीपक कुमार मल्होत्राको संयोजकत्वमा चेम्बरले गत साता कोरोना भाइरस प्रकोप नियन्त्रण सहजीकरण समिति गठन गरी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको जनाएको हो। चेम्बरले आइतबार यस सम्बन्धी सरकारवाला निकायका अधिकारीहरूसँग गहन छलफल गर्दै सम्बन्धित निकायहरूलाई आवश्यक उपकरणहरू पनि हस्तान्तरण गर्यो। चेम्बर अध्यक्ष राजेश काजी श्रेष्ठले त्रिभुवन विमानस्थल लगायतका स्थानमा चेक जाँच तथा सुरक्षाका लागि आवश्यक मास्क, सेनिटाइजर, स्पिरिट, गाउन, थर्मोमिटर गन लगायतका स्वास्थ्य सामग्री र उपकरणहरू सम्बन्धित निकायका अधिकारीहरूलाई हस्तान्तरण गर्नुभयो। नेपालमा अहिलेसम्म यो रोग देखा नपरेकाले आत्तिनुपर्ने स्थिति नरहेको तर रोग भित्रन नदिन भने सबै क्षेत्र सचेत भई प्रभावकारी किसिमले लाग्नुपर्नेमा श्रेष्ठले जोड़ दिनुभयो। अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा व्यवसायको संस्था जोन्टा क्लब अफ काठमाडौँले विभिन्न प्रेरणादायक एवं साहसी महिलालाई सम्मान गरेको छ। असहज परिस्थितिका बावजुद उनीहरूको योगदान र उपलब्धिलाई सम्मान गर्न जोन्टा क्लबले वार्षिक रूपमा येलो रोज डे कार्यक्रम गर्दै आएको छ। क्लबले प्रिन्सेस हेलेन शाह इन्सपिरेशनल वुमन अफ द इयर पुरस्कारबाट नेपाल प्रहरीका एआईजी डाक्टर आशा सिंह, अमर राणा गेम चेन्जर अवार्डबाट खालीसीसी.com की सञ्चालक आयुषी केसीलाई पुरस्कृत गरेको छ। यसैगरी ज्योति स्कलरशिप अवार्ड 2020 फर जेएनएम क्लाउसम्यान वुमन इन बिजनेस स्कलरशिपबाट प्रार्थना भट्टराई र ज्योति स्कलरशिप अवार्ड फर वुमन इन टेक्नोलोजीबाट छिरिङ डीके लामा पुरस्कृत हुनुभएको छ। परम्परागत रूपमा पुरूष प्रधान क्षेत्रहरूमा प्रेरणादायक काम गरी प्रचारमा नरहेका महिलाहरूलाई नगद पुरस्कार सहित सम्मान गरिएको क्लबले जनाएको छ। एनसेलका सबै मोबाइल इन्टरनेट प्रयोगकर्ताले अब मेन ब्यालेन्सबाटै सुलभ दरमा डेटा सेवाको फाइदा लिन सक्ने भएका छन्। एनसेलले नयाँ डेटा बोनस योजना सार्वजनिक गर्दै मेन ब्यालेन्स अर्थात पे एज यू गो बाट चलाउँदा लाग्ने रु 2 प्रति एमबी दर 80% घट्ने जनाएको हो। मेन ब्यालेन्सबाट इन्टरनेट चलाउँदा थप बोनस पाइने कम्पनीको भनाइ छ। मेन ब्यालेन्सबाटै डेटा सेवा प्रयोग गर्ने र अझ सुलभ दरमा डेटा सेवा प्रयोग गर्नका लागि प्याक सुविधा नलिने ग्राहकहरूलाई लक्षित यो अफर यही फागुन 25 बाट सञ्चालनमा आएको कम्पनीले जनाएको छ। यो अफरमा डेटा सेवाका लागि जति मात्रामा मेन ब्यालेन्स खर्च हुँदै जान्छ डेटा सेवाको शुल्क थप घट्दै जाने कम्पनीले जनाएको छ। अब जनताको विचारमा हामीले इमेज च्यानलको सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत सोधेका थियौं। टुटफुटको श्रृङ्खलाबाट गुज्रिएका राप्रपा र राप्रपा संयुक्त बीच पार्टी एकीकरण गर्ने पछिल्लो सहमतिलाई कसरी लिनुहुन्छ? हेरौं सामाजिक सञ्जाल मार्फत आएका प्रतिक्रिया जनताको विचारमा। जनताको विचारका प्रायोजक होम्सी सिमेन्ट, शक्तिको प्रतीक। विमल दर्पण इमेज खबरको ट्विटरमा प्रतिक्रिया दिनुहुन्छ, जुट्नु सकारात्मक हो तर एकता प्रक्रिया पश्चात निश्चित राजनीतिक मुद्दा र कार्यान्वयन पक्षलाई फितलो बनाउँदै लैजाने र पुनः दुर्विकृत हुनु जनता र देश दुवैलाई घाटा हो। जुट्नु सकारात्मक हो तर जुटेर राजनीतिक मुद्दा कार्यान्वयन जनस्तरमा पुर्याउन नपाउँदै फुट्नु लज्जास्पद हो। राजेश बज्र जवाफ दिनुहुन्छ, राप्रपा राजाको शासनकालमा चिनिएका र खारिएका नेताहरूले भरिएको पार्टी भए तापनि बहुदलीय गणतान्त्रिक नेपालका लागि उपयोगी साबित हुन सक्ने ढङ्ग पुग्न नसक्नु मुलुककै लागि घाटा हो। शोभा पौडेल जीसी प्रतिक्रिया दिनुहुन्छ, कागलाई बेल पाक्यो हर्ष न विस्मात। अब नेपाललाई राजतन्त्र, धार्मिक राज्य, एकात्मक प्रणाली आदिमा लान्छौं भन्नु राजनीतिक दिवासपना हो। यस्ता शक्तिहरूले आफ्नो विचार बदल्नुपर्छ। अहिलेकै संविधान र व्यवस्थामा रहेर यस भित्रका विकृतिहरू विरुद्ध लड्नुपर्छ। शरद काफले इमेज खबरको फेसबुकमा जवाफ दिनुहुन्छ, अहंकारको एकीकरण र बालुवाको मस्यौरा जस्तै राप्रपाको एकीकरण पानीको फोकाहरू। शिव नेपालको जवाफ भने यस्तो छ,
एउटा मन्त्री पद केपी शर्मा ओलीले दिनुभयो भने मजाने भनेर एकीकरण टुट्नेछ। 100% सबै सत्तामा जाने खेल हो र सबैभन्दा धेरै कमल थापाजीको प्लान हो। कमल थापा बाहेक अरू कोही सत्तामा जान पाउँदैनन्, हेर्दै गर्नुहोस्। जनताको विचारका प्रायोजक होङ्सी सिमेन्ट, शक्तिको प्रतीक। नेपाल ओयल निगम मनाङ मर्स्याङ्दी क्लब 18औं संस्करणको आहारा र गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। आज पोखरा रङ्गशालामा भएको दोस्रो क्वार्टर फाइनलमा झापा 11 फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङ अन्तिम 4मा पुगेको हो। मनाङको जितका लागि अन्जान बिष्टले खेलको 75 मिनेटमा गरेको गोल नै निर्णायक साबित भयो। डी एरियामा रहेका बिष्टले पुजन उपरकोटीले मिलाइदिएको पासलाई सदुपयोग गर्दै विपक्षी पोस्टको जाली चुमाएका हुन्। अब अन्त्यमा यस प्रसारणका मुख्य समाचार फेरि एकपटक। अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। सामाजिक सचेतना र राष्ट्रिय समृद्धि हासिल गर्न दिवसले मद्दत पुग्ने राष्ट्रपति भण्डारीको विश्वास। संविधानले तोकेका निकाय बाहेक अन्य क्षेत्रमा महिलाको 33% सहभागिता भएन, कार्यकारी पद तथा अधिकारबाट वञ्चित गरिएको गुनासो। महिला तथा बालबालिका बेचबिखन रोकथाम सम्बन्धी महासन्धिको आलेख अनुमोदन प्रक्रिया सुरु, दोषीलाई अन्तर्राष्ट्रिय अदालत पुर्याउने बाटो खुल्यो। अहिलेलाई इमेज समाचार सकियो। इमेज समाचार तपाईँले imagekhabar.com मा पनि हेर्न, सुन्न र पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।